सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। यो दृश्य बागमती प्रदेशको राजधानी हेटौडाको हो। केही दिन अगाडिसम्म कोरोना महामारीको दोस्रो लहरका कारण सुनसान रहेको हेटौडा शहरका सडक गल्लीहरू यति बेला सवारी साधनले खचाखच भरिन थालेका छन्। सवारी साधन मात्र होइन, सरकारी मापदण्डको व्यवस्था गर्दै खुलेका व्यापार व्यवसाय र जनचेतनाको अभावका कारण मास्कसम्म नलगाई भिडभाड गर्ने मानिसका कारण हेटौडामा कोरोना संक्रमणको जोखिम झन् बढ्दै गएको छ। पछिल्लो समयमा संक्रमण दर घटे तापनि कोरोना भाइरसको त्रासलाई मध्यनजर गर्दै निषेधाज्ञा खुकुलो बनाइयो। निषेधाज्ञा खुकुलो भएसँगै बजारमा सवारी साधन र यात्रुको चाप बढ्न थालेको छ। महामारीका बीच बजार अस्तव्यस्त हुँदा झनै महामारी बढ्ने संकेत देखिएको छ। यो आइरहने क्रममा चाहिँ हाम्रो हेटौडाको यो मुख्य भिडभाड हुने स्थानमा चाहिँ जो व्यक्तिहरूले मास्क लाउनु हुन्न उहाँहरूलाई चाहिँ हामीले सचेतना गराएर मास्कलाई चाहिँ निःशुल्क वितरण गर्ने अभियानमा हामीले दिनमा चाहिँ 700 देखि 1000 वटासम्म मास्क वितरण गरिरहेको अवस्था छ। आजको 7औं दिनसम्म आइराख्दाखेरि दिनको यता यहाँ बुद्ध चोकमा मात्र 700 देखि 1000 वटासम्म मास्क डिस्ट्रिब्युसन गरिरहेको सिचुएसनमा चाहिँ हाम्रो दुईटा हेल्प डेस्क गरेर दिनमा लगभग 1500 वटा मास्क चाहिँ डिस्ट्रिब्युसन गरिरहेका छौँ। हेटौडाको मुख्य सडक अजरम्बर रोड, राप्ती रोड, बुद्ध चोक, कान्तिराज पथ र स्कुल रोड लगायतका सडक निकै अस्तव्यस्त देखिन्छन्। एक पटक फेरि यो दृश्य हेर्नुहोस्। विभिन्न कारणले अस्तव्यस्त बनेको हेटौडा बजारमा सवारी साधनदेखि व्यवसाय गर्नेको मनपरी व्यवस्थापन कसले गर्ने, यो विषय प्रश्न नै प्रश्नको भकारी बनेको छ। अस्तव्यस्त सवारी पार्किङ अनि ट्राफिक नियमको नै उल्लङ्घन गरेर हुइकिरहेका सवारी साधनहरू लाग्छ हेटौडामा ट्राफिक प्रहरीको अभाव छ या त कुनै निकायले प्रहरीलाई नै हातमा लिएर नियम कानुनको धज्जी उडाइरहेको छ। यो सोच्ने विषय होला। तर जुन दृश्य हेटौडा बजारमा देखिएको छ कति संवेदनशील छ जो कोहीले पनि सोच्न सक्छ। बजारमा भिडभाड बढेकै छ। अब अहिले हामीले लामो समय निषेधाज्ञा जारी राखिराख्नुपर्ने बाध्यात्मक अवस्था हामी कहाँ थियो। अब लामो समयसम्म सम्पूर्ण व्यवसायहरू ठप्प गर्दाखेरि जनजीवनलाई नै नकारात्मक प्रभाव पर्न गएको हुँदा सङ्क्रमण दर क्रमशः घट्दै जाँदाखेरि हामीले जनजीवनलाई पनि सामान्यकृत बनाउँदै बजारलाई अलिकति ठुलो बनाउँदै गएको र बजार ठुलो बनाउँदै जाँदाखेरि सङ्क्रमणको जोखिम पनि बढ्दै गइरहेको छ। यसको लागि हामीले सचेतनाका कार्यक्रमहरू पनि सँगसँगै लिएर गएका छौँ। जिल्ला प्रशासन कार्यालय मकवानपुरको कोभिड-19 सङ्कट व्यवस्थापन समितिको बैठकले 2 महिनादेखि जारी निषेधाज्ञालाई थप सहज बनाउँदै साउन 1 गतेदेखि लागू हुने गरी 1 हप्ता अर्थात् साउन 7 गतेसम्म लम्ब्याएको छ। औषधि पसल, कृषि बिउ बिजन तथा मल बिक्री वितरण गर्ने पसल, भेटेनरी, पेट्रोल पम्प, अक्सिजन सिलिन्डर पसल, ग्यास डिपो, पुस्तक तथा पत्र पत्रिका पसल नियमित सञ्चालन गर्नुपर्ने, खाद्यान्न, पानी, दूध, अण्डा, फलफुल तथा तरकारी बिक्री वितरण गर्ने पसलहरू बिहान 4 बजेदेखि 11 बजेसम्म र अन्य गैर खाद्य पसलहरू बिहान 11 बजेदेखि बेलुका 6 बजेसम्म मात्र खोल्न पाइने तर फुटपाथमा पसल राख्न नपाउने लगायतको निर्णय गरे पनि हेटौडामा यो पूर्ण रूपमा लागू भएको देखिँदैन।
सडकको दुवैपट्टि पार्किङ गर्दा पैदल यात्रुलाई आवत जावतमा समस्या भएको छ भने अर्कातिर सडकमा मालवाहक ट्रक तिर्स्याएर सामान लोड अनलोड गर्नाले झन समस्या थपिएको छ। रेस्टुरेन्ट, मिठाई तथा खाजा पसलहरूबाट टेक अवे होम डेलिभरी हुने गरी मात्र बिहान 11 बजेदेखि बेलुका 6 बजेसम्म खोल्न पाइने, होटल तथा लज सञ्चालनको सम्बन्धमा कुल बेड क्षमताको 1/3 मात्र सञ्चालन गर्ने, होटल, लज, रेस्टुरेन्ट, खाजा तथा मिठाई पसलमा काम गर्ने कर्मचारी र कामदारले अनिवार्य रूपमा स्वास्थ्य मापदण्ड पालना गर्ने र कोठाहरू दैनिक रूपमा निसंक्रमण गर्ने, तर होटल, लज र रेस्टुरेन्टमा कुनै पनि प्रकारको भोज भत्तेर, भेला, सम्मेलन, गोष्ठी, तालिम, सेमिनार सञ्चालन गर्न नपाइने भनेर समेत निर्णय भएको छ। तर होटल, रेस्टुरेन्ट व्यवसायका हकमा सटर लगाएर भित्रबाट प्रशासनको आँखामा छारो हाल्ने काम भइरहँदा समेत सम्बन्धित निकायको ध्यान जान सकेको छैन। संक्रमण दर क्रमशः घट्दै जाँदाखेरि हामीले जनजीवनलाई पनि सामान्यकृत बनाउँदै बजारलाई अलिकति ठुलो बनाउँदै गराएको हो। बजार ठुलो बनाउँदै जाँदाखेरि संक्रमणको जोखिम पनि बढ्दै गइरहेको छ। यसको लागि हामीले सचेतनाका कार्यक्रमहरू पनि सँगसँगै लिएर गएका छौँ। यहाँलाई जानकारी गराउन चाहन्छु, अहिले हामीले हेटौडा बजारलाई लक्षित गरेर 10 ठाउँमा चाहिँ मास्क लगाऊ भन्ने एउटा अभियान सञ्चालन गरेका छौँ। जिल्लामा सक्रिय रहेका सामाजिक संस्थाहरूको सहकार्यमा र प्रत्येक व्यक्तिहरूले मास्क अनिवार्य गराउने, सामाजिक दूरी कायम राख्न लगाउने र स्वास्थ्य मापदण्ड अवलम्बन गर्न लगाउने, यो 3वटा कुराहरूलाई हामीले एउटा अभियानकै रूपमा अगाडि बढाएका छौँ। जसले गर्दाखेरि बढी भिड हुने ठाउँमा बढी जोखिम हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर त्यस्ता ठाउँहरूमा हामीले एउटा क्याम्पेन नै चलाएका छौँ। मास्क लगाउने एउटा उपमहानगरीय क्षेत्रभित्रको पनि अन्य सहरी क्षेत्रहरू विशेष गरी मनहरी र थाहा लगायत अन्य पालिकाहरूमा चाहिँ सम्बन्धित पालिकाको नेतृत्वमा ती क्याम्पेन चलाउन भनेर हामीले उहाँलाई आग्रह पनि गरेका छौँ। जसले गर्दाखेरि एकातिर भिडभाडका बावजुद पनि हामीले सङ्क्रमणबाट रोक्न सक्ने अथवा एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण फैलिन नदिनको लागि चाहिँ त्यो सचेतना चाहिँ हामीले अवलम्बन गरेका छौँ र सम्बन्धित व्यवसायहरूलाई पनि हामीले अनुरोध गरेका छौँ र सम्बन्धित व्यवसायहरूलाई हाम्रो आदेशमा नै उल्लेख गरेका छौँ कि सम्बन्धित व्यवसायले यदि स्वास्थ्य मापदण्ड अवलम्बन नगरेमा, भिडभाड गरेमा त्यसको सम्पूर्ण जवाबदेता अथवा कारबाहीको भागीदार चाहिँ सम्बन्धित व्यवसाय नै हुनुहुनेछ भनेर आदेशमा पनि त्यो उल्लेख गरेका छौँ। कतिपय व्यवसायहरूलाई हामीले सचेत पनि गराएका छौँ र यहाँका उद्योग लगायत निजी सङ्घ संस्थाहरूले पनि यो कुरालाई चाहिँ एउटा अभियानको रूपमा उहाँले आफ्नो व्यवसायहरूलाई त्यो सचेतना गराउने कामहरू पनि सँगसँगै लैजान भएको छ। त्यो हिसाबले अहिले हामीले बजारहरू अलिकति ठुलो बनाउँदै जाँदाखेरि हुन सक्ने जोखिमलाई आकलन गरेर सँगसँगै हामीले अभियानका कार्यक्रमहरू पनि लगाएका छौँ लगाएका छौँ। यति गर्दा गर्दै पनि यदि व्यक्तिहरू अटेर गरेमा मास्क नलाइकन हिँडेमा अब त्यसलाई चाहिँ हामी हाम्रो सङ्क्रमण रोगसँग सम्बन्धित अध्यादेश जारी गरेको छ नेपाल सरकारले। त्यो अध्यादेशले सम्बन्धित व्यक्तिलाई अन द स्पटै सुरक्षा निकायहरूले कारबाही गर्न सक्ने कानुनी व्यवस्था पनि छ, त्यो कानुनी अधिकार पनि दिएको छ। त्यो अधिकारलाई प्रयोग गरेर अब हामी कारबाही गर्न पनि हामी चाहन्छौँ र यसरी जनजीवनलाई सामान्यकृत बनाउँदै लैजानुपर्ने, व्यवसाय सञ्चालन गर्नको निम्ति सबैका चाहिँ रोजीरोटीसँग जोडिएका विषयहरू हुन्छ। यो लामो समयसम्म हामीले नै निषेध गर्दाखेरि त्यसले एक प्रकारको अर्को आक्रोश र जनमानसमा एउटा चाहिँ असामान्य अवस्था पनि सिर्जना हुने हुँदा हामीले सङ्क्रमणलाई रोगको मात्रालाई हेरेर, सङ्क्रमणको जुन ट्रेन्डलाई हेरेर हामीले यो अहिले अलिकति सहज बनाएको र त्यो होइन कि सहज बनाएको नाउँमा फेरि यो जिल्लामा कोरोना छैन भन्ने पनि होइन। त्यो हिसाबले पनि अब बुझिदिनको लागि आम सर्वसाधारणलाई पनि म आग्रह गर्छु र यो व्यक्तिगत स्वास्थ्यको कुरा हो, सम्बन्धित व्यक्तिको आफ्नो जीवजनीसँग सम्बन्धित विषयवस्तु भएको कारणले कुनै प्रशासनको लागि अथवा प्रहरीको लागि नै यो गरिदिएको भन्दा पनि आफ्नो स्वास्थ्यको लागि भनेर बुझिदिएर भिडभाड नगर्ने र अनुशासित हिसाबले डिस्टेन्स मेन्टेन गरेर व्यवसायहरू गर्ने र बाहिर निस्किँदाखेरि चाहिँ मास्क लगाएर हिँड्ने एउटा चाहिँ बानीको हामीले बसाल्न सक्यौँ भने यहाँले भन्नुभयो जस्तो सङ्क्रमण चाहिँ घटाउनलाई मद्दत पुऱ्याउँछ र हामी त्यो तर्फ चाहिँ हामी सचेत छौँ।
कोभिड महामारीको समयमा जताततै अस्तव्यस्त बजारले सडकमा उभिरहेका ट्राफिक प्रहरीलाई नै गिज्याइरहेको छ। तर यसप्रति ट्राफिकले केही ध्यान दिएको देखिँदैन। यसतर्फ सम्बन्धित निकायले अलि बढी चासो दिनुपर्ने होइन र? यसरी आम सर्वसाधारण नागरिक बिना मास्क भौतिक दूरी कायम नगरी भिडभाडमा रुमलिरहँदा सम्बन्धित निकायको आँखा पुगेको खोइ। कृषि प्रधान देश नेपालमा हाल यहाँका किसानहरू कृषि पेसाप्रति आकर्षित हुँदै गएका छन्। देश संघीय संरचनामा गएपछि केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय निकायहरूले कृषकलाई प्रोत्साहन गर्न विभिन्न खालका अनुदानका कार्यक्रमहरू ल्याएका छन्। कार्यक्रमसँगै किसानहरू पनि उत्साहित हुँदै व्यावसायिक कृषितर्फ आकर्षित भएका छन्। त्यसो त गाई, बाख्रा, माछा, कुखुरा लगायतका पशुपन्छी पालनले देशलाई दूध, माछा, मासु लगायतमा आत्मनिर्भर बनाउनेतर्फ उन्मुख भएको छ। त्यो सँगै पशुपन्छीमा लाग्ने विभिन्न खालका रोगहरूबाट किसान चिन्तित बनेका छन्। जस्तै कुखुरामा लाग्ने रानीखेत, गम्बोरो, बर्ड फ्लू लगायतका रोगले नेपालमा विशेष गरेर कुखुरा पालक कृषकहरूलाई समस्यामा पार्ने गरेको छ भने गाई, बाख्रा, भैँसी लगायतमा विभिन्न समयमा देखिने भाइरल रोगहरूका कारण पनि किसानहरू चिन्तित रहेका छन्। कोभिडको समयमा पनि पशुपन्छीमा लाग्ने विभिन्न खालका रोगहरूको उपचार र सेवा प्रदान गर्न भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मकवानपुर निरन्तर लागि परेको छ। प्रविधिको पहुँच बढेसँगै भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मकवानपुर पनि आफूलाई प्रविधि मैत्री बनाउँदै विभिन्न खालका पशुपन्छीका उपचारमा प्रयोग हुने उपकरणहरू जस्तै अल्ट्रासाउन्ड, एक्सरे, ल्याब लगायतका साधनहरू भित्र्याएर त्यसको प्रयोग गर्न सुरु गरेको छ। पशु सेवा विज्ञ केन्द्र मकवानपुरले अल्ट्रासाउन्ड 6 लाखको लागतमा खरिद गरिएको र त्यसबाट गाई, भैँसी, कुकुर लगायतका रोगहरूको उपचारमा सहज हुने कुरा सूचना अधिकारी डाक्टर ध्रुव डीसीले बताउनुहुन्छ। यस्तै एक्सरे मेसिन नेपाल लाइफ स्टक सेक्टर इनोभेसन आयोजना हरिहर भवन ललितपुरको सहयोगमा प्राप्त भएको र त्यसबाट पनि पशुपन्छीका विभिन्न खालका रोगहरूमा उपचारका लागि सहज हुने उहाँले बताउनुहुन्छ। साथै ल्याब लगायतका टेस्टहरूमा जस्तै र्यापिड टेस्टबाट कुखुरामा हुने रानीखेत, गम्बोरो लगायतका रोगहरूको परीक्षण गर्न र कुखुरामा हुने इक्यानिस डिस्टेम्पर, प्राभो लगायतका रोगको परीक्षण गर्न सहज हुने डाक्टर ध्रुव डीसी बताउनुहुन्छ। जनावरहरूको उपचार गर्नु पशु सेवा कार्यालयको मुख्य उद्देश्य रहेको र प्रदेश सरकारले बनाएको कार्यक्रमको कार्यान्वयन गर्ने स्थानीय तहमा रहेको भेटेरिनरी कर्मचारीहरूलाई आवश्यकता अनुसार प्राविधिक सेवाहरू प्रदान गर्ने कार्य गरिरहेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका कार्यालय प्रमुख सुशील केसीले बताउनु भएको छ। माछा पोखरी निर्माण, बाँझो खेतमा घाँस रोप्ने कार्यक्रम लगायतमा प्रदेश सरकारले अनुदानका कार्यक्रमहरू लिएर आएको उहाँको भनाइ छ। बिरामी भएका जनावरहरूलाई औषधि उपचार गर्ने कार्यहरू गरिरहेको उहाँले बताउनुभयो। संघीय सरकारले सशर्त अनुदानमा दिएको कार्यक्रममा यस वर्ष गाई र बाख्राको ब्लक कार्यक्रममा गढी गाउँपालिका वडा नम्बर 3 र 4 मा गाईको ब्लक कार्यक्रम सञ्चालनमा काम सम्पन्न गरेपछि 70 लाख रुपियाँ कृषकहरूलाई अनुदान दिएको साथै 134 वटा गाई भित्रिएको उहाँले बताउनुहुन्छ। संघीय सरकारबाट आएको सशर्त अनुदान अन्तर्गतका कार्यक्रममा माछा पालनका लागि 3 हेक्टरमा माछा पालनको एरिया बनाउन आएको योजनामा हाल 2.17 हेक्टरमा विस्तार गरिएको उहाँले बताउनुभयो। हालसम्म गरिएका कार्यक्रमहरू गुणस्तरीय रूपमा सम्पन्न गरिएको उहाँले बताउनु भएको छ। अब यसको चाहिँ उद्देश्य चाहिँ वास्तवमा जनावरहरूको चाहिँ ट्रिटमेन्ट गर्ने हो। त्यसपछि कुनै इपिडेमिक रोगहरू चाहिँ फैलियो भने त्यसलाई कन्ट्रोल गर्ने हो र त्यसको साथसाथै प्रदेश सरकारले बनाएको कार्यक्रमहरूको कार्यान्वयन गर्ने हो एउटा। अनि त्यसपछि अब साथसाथै अब एउटा थप चाहिँ हामीले के गरिरहेछौँ भने स्थानीय सरकारमा पनि भेटनरीका कर्मचारीहरू चाहिँ रहेका छन् र उहाँहरूलाई नै आवश्यक परेको बेलामा टेक्निकल सेवाहरू पनि भनौँ न यो असिस्टहरू टेक्निकल हिसाबले उहाँहरूलाई पनि हामीले सहयोग गरिरहेछौँ। यस्ता किसिमका कामहरू चाहिँ हामी सञ्चालन गरिरहेछौँ। अब एउटा त के छ भन्दाखेरि प्रदेश सरकारले अनुदानको कार्यक्रमहरू चाहिँ यहाँबाट राखेको छ। जस्तै माछाको पोखरी निर्माणको अनुदान भयो, यस्ता किसिमका चाहिँ च्याफ कटर वितरणका कार्यक्रमका अनुदान भयो। त्यसपछि यो बाँझो खेतमा चाहिँ
घाँस लगाउने कार्यक्रमका अनुदान भयो, यस्ता किसिमका चाहिँ कार्यक्रमहरू राखेका थियो। अनुदानको कार्यक्रमहरू चाहिँ कृषकहरूले चाहिँ गर्नुहुन्छ र गर्नु भइसकेपछि उहाँहरूले बिल भरपाई पेश गर्नुहुन्छ अनि हामीले त्यही अनुसार फिल्डमा काम भएछ कि छैन हेरेर अनि स्थानीय तहको चाहिँ जनप्रतिनिधिहरूको पनि राय लिएर अनि त्यसपछि भुक्तानी गर्न योग्य छ कि छैन त्यो बुझेर हामीले भुक्तानी दिएर कार्यक्रम सम्पन्न गरेका छौँ भने अर्को चाहिँ जनावरहरू बिरामी भएको केसमा चाहिँ यहाँ आएको केसहरू हामीले चाहिँ उपचार गरेर पठाउने काम, यो 2 किसिमको कामहरू चाहिँ हामीले अहिले गरिरहेछौँ र यसको साथसाथै कृत्रिम गर्भाधानको कार्य पनि हामीबाट यहाँ सञ्चालन भइरहेछ। अब यस्तो छ, वास्तवमा चाहिँ यो चाहिँ के छ त भन्दाखेरि भ्याक्सिनेसनको प्रोग्रामहरू, खोपका कार्यक्रमहरू चाहिँ सङ्घीय सरकारले नै खोपहरू चाहिँ हामीलाई एभाइलेबल उपलब्ध गराउँछ र हामीलाई उपलब्ध गराएको खोपहरू हामीले पालिकामा रहेको पशुको सङ्ख्या हेरेर अनि त्यसपछि हामीले तोक्छौँ, पालिकासँग बसेर छलफल गर्छौँ, गरिसकेपछि कति सङ्ख्यामा भ्याक्सिनेसन गर्ने। अब पुरै होल मासलाई भनौँ न, यो जिल्लाको चाहिँ होल मासलाई हामीले भ्याक्सिनेसन गर्न नसके पनि तपाईँको चाहिँ केही प्रतिशतलाई चाहिँ हामी भ्याक्सिनेसन गर्न सकेका छौँ र यसमा चाहिँ स्थानीय सरकारमा रहेर काम गर्ने हाम्रो टेक्निकल साथीहरूलाई चाहिँ परिचालन गरेर हामीले भ्याक्सिनेसनको कार्यक्रम चाहिँ पनि सञ्चालन गरेका छौँ। अनि त्यो छ, त्यसले गर्दाखेरि अब हामीले चाहिँ प्रदेश सरकारले बनाएको कार्यक्रमहरू 2 किसिमको कार्यक्रमहरू हामी कहाँ थियो। एउटा प्रदेश सरकारले दिएको कार्यक्रमहरू, अर्को सङ्घीय सरकारले सशर्त अनुदान भनेर दिएको कार्यक्रम थियो र यो वर्ष चाहिँ हाम्रो चाहिँ गाई र बाख्राको ब्लक कार्यक्रम भनेर आएको थियो। गाई हाम्रो गढी वार्ड नम्बर 3 र वार्ड नम्बर 4 मा चाहिँ हामीले गाईको चाहिँ ब्लक कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। लगभग 70 लाख रुपियाँ कृषकहरूले अनुदान लिएर गएछ, उहाँहरूले काम सम्पन्न गरिसक्नुभयो र हामीले 134 वटा गाई चाहिँ गढी गाउँपालिकाको वार्ड नम्बर 3 र 4 मा ब्लक कार्यक्रम अन्तर्गत चाहिँ जिल्लाभित्र चाहिँ भित्रिया छ र त्यस्तै गरी अनि यो के अरे घाँस काट्ने मेसिन, यो ब्रस कटर भन्ने चाहिँ 5 वटा, एउटा चाहिँ साँडे, यस्ता किसिमका कामहरू चाहिँ गढी गाउँपालिकामा चाहिँ भएको छ सङ्घीय सरकारबाट आएको सशस्त्र अनुदानको अन्तर्गतको कार्यक्रम। त्यस्तै गरी माछाको लागि प्रदेश सरकारबाट चाहिँ हामीलाई 3 हेक्टरमा चाहिँ माछा को एरिया चाहिँ विस्तार गर्ने भनेर आएको थियो। हामीले चाहिँ 2.17 हेक्टरमा चाहिँ विस्तार गरेका छौँ। निकै राम्रो, थोरै काम भए पनि निकै राम्रो ढङ्गले चाहिँ काम सम्पन्न भएको छ र त्यस्तै गरी बाँझो खेतमा चाहिँ घाँस विस्तार गर्ने भन्ने यसपालि खासै अब प्रदेश सरकारको कामहरू त त्यति बढी थिएन र जे जति भएको छ एकदम राम्रो भएको छ। त्यस्तै गरी कृषकहरूलाई चाहिँ जिल्लाभरिका कृषकहरूलाई गुणस्तरीय च्याफ कटर चाहिँ हामीले 48 वटा चाहिँ वितरण गरेका छौँ। हामीले खरिद गरेर यहीँ अफिसले कार्यालयले खरिद गरेर वितरण गरेका छ र कृषकको चाहिँ 50% कृषकको लगानी, त्यसपछि 50% चाहिँ हाम्रो लगानी थियो। यस्तै गरी जिल्लाका उत्कृष्ट कृषक र पत्रकारहरूलाई लिएर हामीले चाहिँ विभिन्न भनौँ न जिल्लाहरूको चाहिँ भ्रमण पनि गरायौँ, यो अध्ययन अवलोकन भ्रमण पनि चाहिँ हामीले सम्पन्न गरायौँ। यसपालि खासै कार्यक्रम त थिएन र जे जति हामीले कार्यक्रम गऱ्यौँ गुणस्तरीय रूपमा चाहिँ हामीले सम्पन्न गरेका छौँ। यस्तो छ, वास्तवमा अब 3 टायर अफ गभर्मेन्ट भयो, एउटा के सङ्घीय सरकार नै भयो, एउटा प्रदेश सरकार अन्तर्गत लाइभस्टक सेक्टर हामीले हेर्छौँ। त्यस्तै गरी स्थानीय सरकार अन्तर्गत पनि पशु सेक्टरमा काम गर्ने प्राविधिकहरू प्रत्येक पालिकामा उहाँहरू हुनुहुन्छ र उहाँहरूले पनि बजेट छुट्याउनुपर्छ। पालिका अन्तर्गतको चाहिँ डिजिज आउटब्रेक आदि इत्यादि भयो भने उहाँहरूले नै हेर्नुहुन्छ र सङ्घीय सरकारले दिएको भनौँ न भ्याक्सिनेसन कुराहरू जस्तै रोग प्रतिरोधात्मक खोपहरू जुन लगाउने कार्यक्रमहरू सङ्घीय सरकारले चाहिँ हामीले सशस्त्र अनुदानको जुन चाहिँ भ्याक्सिन चाहिँ उपलब्ध गराएको छौँ, प्रदेश सरकारले चाहिँ लगाउने खर्च दिएर भ्याक्सिनेसनको कार्यक्रमहरू चाहिँ हामीले यहाँबाट चाहिँ गरेका छौँ र यसको साथसाथै स्थानीय तह अथवा स्थानीय सरकारका टेक्निसियनहरूलाई आवश्यक परेको खण्डमा चाहिँ टेक्निकल रूपमा चाहिँ यस कार्यालयबाट सहयोग पनि भएको छ र यस अफिसमा आउने विभिन्न चाहिँ बिरामी पशुहरूको चाहिँ ट्रिटमेन्ट उपचार सेवा पनि हामीले चाहिँ गरेका छौँ र यस्ता किसिमका कामहरू चाहिँ हामी यहाँ सञ्चालन गरिरहेछौँ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मकवानपुरले पशुपन्छीमा देखिने विभिन्न खालका रोगको उपचारका लागि निरन्तर सेवा दिँदै आइरहेको छ। किसानका हर समस्यामा पशु सेवा विज्ञ केन्द्र निरन्तर लागि परिरहेको छ। बनकरिया होमस्टे। बनकरिया जाति नेपालको अति सीमान्तकृत जाति समुदाय हो। नेपाल भरिमा यस जातिको जनसङ्ख्या जम्मा 81 मात्र रहेको छ भने घरधुरी संख्या जम्मा 21 छ। यस जाति समुदायमा जम्मा 2 जनाले मात्र एसएलसी पास गरेका छन् भने हाल 34 जना बालबालिका अध्ययनरत छन्। मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 4 मुसे धापमा बनकरिया बस्ती रहेको छ। यस धापमा बगर जस्तो जमिन रहेकाले कृषि उत्पादन राम्रो हुन्न।
त्यसैले यहाँको उत्पादनले बनकरिया समुदायका लागि 3 महिना मात्रै खान पुग्छ। सरकारले लोपोन्मुख जाति समुदायको प्रवर्धन गर्न उपलब्ध गराउने मासिक 3000 भत्ताले केही राहत त दिन्छ, तर समाज रूपान्तरणका लागि सो जागरण सहितको आर्थिक रूपान्तरण आवश्यक पर्ने देखेर मनहरी गाउँपालिकाले बनकरिया जातिका लागि आर्थिक उपार्जनको दिगो विकल्प तयार पारेको छ, बनकरिया होमस्टे। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आएर बास बसेको घरलाई मनहरी गाउँपालिकाले होमस्टेको रूपमा निर्माण गरिदिएको हो। यहाँको बनकरिया बस्तीको प्रचार प्रसार हुने तथा पर्यटन प्रवर्धन समेत गर्ने उद्देश्यले होमस्टे निर्माण गरिएको हो। नेपालमै लोपोन्मुख बनकरिया बस्ती हेर्न र उनीहरूको रहन सहन बुझ्नका लागि आउनेलाई बस्नका लागि सहज होस् भन्ने उद्देश्यले होमस्टे निर्माण गरिएको गाउँपालिकाले जनाएको छ। मनहरी गाउँपालिकाको 8 लाख रुपैयाँ लगानीमा होमस्टे निर्माण गरिएको हो। गाउँपालिकाको सहयोगमा निर्माण गरिएको होमस्टेले समग्र बनकरिया बस्तीको झल्को दिनेछ। होमस्टेका लागि एउटै भवनमा 3 वटा कोठा तयार गरिएको छ। होमस्टे निर्माणको काम सकिएको र अब तत्काल सञ्चालनमा ल्याइने तयारी छ। हामीले अब तालिम पनि लिइसकेका छौँ। गाउँपालिकाबाटै लगेर आदि के अरे 5-6जना मान्छेलाई तालिम लगेर दिनु भइसकेको छ। अनि हामीले चाहिँ होमस्टे अब आर्थिक के अरे आर्थिकलाई नै गरेको कि खास गरी अब के अरे 3 महिने यो जग्गाले जम्मा 3 महिना पुग्छ खानको लागि। अनि त्यसपछि बाख्रा कुखुरा पाल्न थालेछ मैले। बाख्रा कुखुरा अहिले प्रायः सबैले छ सर, सबैले बाख्रा कुखुरा कम्तीमा नि 20-25वटा बाख्रा के अरे 20-25वटा कुखुरा 2-3टा बाख्रा गरेर 2-3टा बुङ्गुर एउटा बुङ्गुर गरेर पाल्न थालेछ। माछा पनि पाल्ने योजना चाहिँ छ, बनाउँदैछौँ पोखरीहरू। त्यसमा कहीँ अबबाट अनुदान आएको छैन? अनुदानहरू चाहिँ छैन सर अहिलेसम्म। पहिला चाहिँ म सानो हुँदाखेरि चाहिँ थियो अरे, अहिलेसम्म चाहिँ छैन। भर सुरु गर्दैछौँ। अब धेरै नै अब आर्थिक स्थिति साह्रै कम हुँदै गइसक्यो। अब कति सरकारको मात्रै मुख ताक्ने भनेर काम गर्दैछौँ। जम्मा जग्गा थोरै छ सर, त्यो 3 महिना खान पुग्ने हो। बाँकी 9 महिना त ज्याला मजदुरी गर्नुपर्ने स्थिति छ। अनि त्यसमा पनि आधी तरकारी खेती गर्यो। त्यसबाट नै जीवकोपार्जन गरिरहेछौँ। हाम्रो चाहिँ के अरे यो सञ्चालन चाहिँ अब सबैको सहमतमा चाहिँ हो, तर यो भित्र काम गर्ने यो यहाँनिर हेर्ने चाहिँ के अरे एउटा परिवारलाई जिम्मा दिएको छ। जस्तै अब सबैजना 21जना नै आएर यहाँनिर काम गर्ने होमस्टेमा मात्रै हेर्ने भए त हुँदैन काम भनेर एकजना परिवारलाई म छु यहाँको, मैले पनि गर्छु। यसमा यो लगभग सबै भइसकेको छ। पानी जोडेर सामान राखेर अब उद्घाटन कहिले गर्नुहुन्छ? अब गाउँपालिकाको सरम्यामहरूसँग आउनुहुन्छ अनि त्यही ठिक गर्नुहुन्छ सर। अरू पनि थप्ने योजना पनि बनाउँदैछौँ। हामी साथीहरूसँग पनि छलफल गर्दैछौँ। अब थप्ने यही बाटै जाने भनेर अब कृषिहरू पनि गर्न थालेछौँ। हाम्रो तरकारी खेतीहरूदेखि लिएर कुखुरा बाख्राहरू सबै पाल्न थालेछौँ। भर्खर सुरु गर्दैछ। अब यही बाटो नै गर्छौँ सर। हामीलाई के अरे यो चाहिँ अब जग्गा त ठिकै छँदैछ सर। अब हाम्रो जग्गा पनि अहिलेसम्म जग्गा नाममा गरेर अब काम गर्ने सक्षम युवाहरूले अब काम गर्नेहरूलाई चाहिँ एउटा काम गरेर आफ्नै तलबबाट आफ्नो जीविकोपार्जन गर्न पायो हुन्थ्यो भन्ने सोच पालिरहेको छ। त्यो त आफू निर्वाहमुखी एउटा बेच्यो, चामल ल्यायो, पानी तेल ल्यायो, अब त्यही हो, पानीहरू सफा गर्ने ल्यायो, त्यसरी नै गरिरहेछौँ। अनि अब यस्तो जागिर भयो भने चाहिँ यति खाएर यति बचाउने भन्ने हाम्रो सोच हुन्छ नि त। अलिकति बचाएर भविष्यमा पनि केही गरौँ भनेर। अब अहिले यस्तो स्थितिले त अब कति छ कुखुरा बेच्ने, बाख्रा बेच्ने, फेरि पाल्ने, बाख्रा त्यसरी नै जीविकोपार्जन भइरहेछ। अहिले त खाने र लाउने मात्रै भइरहेछ क्या। अब भविष्यमा पनि त्यस्तो केही त गर्नुपर्ने, हेर्नु पऱ्यो नि। खाने लाउने मात्रै भएर त हुँदैन, जिन्दगी चल्दैन। अब साना भाइ बहिनीहरू बढ्दैछन्। त्यही भएर सक्षम कुन त्यो मान्छे कुन चाहिँ उयसले कुन चाहिँ के अरे जागिरको योग्य छ
त्यो अनुसारले जागिर दियो भने चाहिँ आफ्नो खुट्टामा आफै उभिएर काम गरेर खान्छन् बनकरियाहरू भने। मनहरी गाउँपालिकाले बनकरिया बस्तीलाई बिस्तारै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै लाने लक्ष्य लिएको छ। बनकरिया बस्तीमा उत्पादन भएको तरकारी, अन्न, फलफुलसँगै खोलाको माछा, त्यहीँको घट्टमा पिसेको पिठोको परिकार खुवाउने लक्ष्यका साथ होमस्टे निर्माण गरिएको हो। गाउँपालिकाले बनकरिया जातिलाई सिलाइ बुनाइ, तरकारी खेती लगायतका तालिमहरू उपलब्ध गराउँदै आएको छ। त्यस्ता तालिमका कारण बनकरियाहरू अहिले आफ्ना बारीमा तरकारी, फलफुल, मकै आधुनिक तरिकाले लगाउन थालेका छन्। त्यस्तै बाख्रा, कुखुरा तथा माछा पालन समेत गर्न थालेका छन्। त्यसरी लगाउँदा उत्पादन वृद्धि भएको छ भने उत्पादनले बजार समेत पाएको छ। गाउँपालिकाले हाललाई पर्यटक राख्नका लागि 3वटा कोठा भएको एउटा मात्र घर तयारी गरेको भए पनि पर्यटक आगमनको संख्या हेरेर आगामी वर्षमा पनि यो बस्तीका अन्य घरहरूलाई समेत होमस्टेको रूपमा विकास गर्न पालिका तयार छ। गाउँपालिकाले होमस्टेलाई व्यवस्थित रूपमा सञ्चालन गर्न 5 जनालाई होमस्टे सञ्चालन तालिम दिएको छ भने होमस्टे सञ्चालन गर्नका लागि छुट्टै समिति बनाएको छ। चुरेको जंगलमा फिरन्ते जीवन बिताउँदै आएका लुपुनमुख आदिवासी बनकरिया समुदाय कबुलियती वनमा बस्न थालेको 23 वर्ष मात्र भएको छ। पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने मनहरी 4 हाँडीखोला स्थित मुसेधापमा सरकारले 20 वर्षका लागि उपलब्ध गराएको 9 हेक्टर जमिनमा उनीहरू बस्दै आएका छन्। बनकरियालाई पक्की घर बनाइदिने सरकारी आश्वासन पनि सरकारकै नीतिका कारण पूरा हुन सकेको छैन। सीमान्तकृत समुदायलाई घर बनाइदिने भनिए पनि जग्गा आफ्नो हुनुपर्ने जनता आवास कार्यक्रमको मापदण्डका कारण बनकरिया बस्ती समेत बन्न सकेको छैन। लिजमा बसेका उनीहरूको नाममा भवन निर्माणका लागि आएको बजेट आफ्नो नाममा जग्गा नभएका कारण पटक पटक फ्रिज भएर गएको छ। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।